आगामी आर्थिक वर्षका लागि कुल खर्च सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड विनियोजन गरेको छु कुल विनियोजनमध्ये चालुतर्फहरू एघार एक खर्ब एकचालिस अर्ब अठहत्तर करोड अर्थात् पैँसठी पोइन्ट बिस प्रतिशत पुँजीगत तर्फ तिन खर्ब दुई अर्ब सात करोड अर्थात् सत्र पोइन्ट पच्चिस प्रतिशत र वित्तीय व्यवस्थापन व्यवस्थापनतर्फहरू तिन खर्ब सात अर्ब पैँतालिस कर करोड अर्थात् सत्र पोइन्ट पचपन्न प्रतिशत रहेको छ यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजन तुलनामा दुई पोइन्ट सै सैँतिस प्रतिशत कम र संशोधित अनुमानको तुलनामा सोह्र पोइन्ट सैँतिस प्रति बढी हो कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय स्थान तर्फहरू चार खर्ब आठ करोड विनियोजन रहेको छ आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट बाह्र खर्ब अडचालिस अर्ब बैसठी खर्ब करोड वैदेशिक अनुदानबाट उन्चास अर्ब चौरानब्बे करोड बेहोर्दा रु चार खर्ब बाहन्न अर्ब पचहत्तर करोड न्यून हुनेछ सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट दुई खर्ब बाह्र अर्ब पैँसठी करोड जुटाइनेछ राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने खुद दुई खर्ब चालिस अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछु